राष्ट्रिय महत्त्वका आयोजनामा स्रोतको अभाव हुन नदिने अर्थमन्त्रीको प्रतिबद्धता। एमसिसी सम्बन्धी विधेयक संसदमा अड्किएको प्रति असन्तुष्टि जनाउँदै भने फिर्ता पठाइदिए हुन्छ। सुनको मूल्य बढ्ने क्रम रोकिएन। बुधबार छापावाला सुन तोलामा 300 रुपैयाँले बढेर 98,500 रुपैयाँ कायम। चाँदीको मूल्यमा भने गिरावट। र खाद्यान्नमा आत्मनिर्भर बन्नका लागि सरकारले विभिन्न कार्यक्रम सञ्चालन गरे पनि आयात बढेको बढै। पछिल्लो 1 वर्षमा 57 अर्ब रुपैयाँ बराबरको आयात। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले राष्ट्रिय महत्त्वका आयोजनामा स्रोतको अभाव हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा अर्थमन्त्री खतिवडाले राष्ट्रिय गौरवका आयोजनाहरूमा बजेट रकमान्तरण गरेर भए पनि स्रोतको अभाव हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। मुलुकको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने बृहत र राष्ट्रिय महत्त्वका 23वटा आयोजनालाई सरकारले राष्ट्रिय गौरवका आयोजनाका रूपमा वर्गीकरण गरी कार्यान्वयनमा ल्याएको छ। बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री खतिवडाले स्रोत सुनिश्चित गर्न अन्यन्त्रैबाटै बजेट रकमान्तर गरेर भए पनि स्रोतको अभाव हुन नदिने बताउनुभयो। बैठकमा सांसदहरूले कोरोना महामारीका कारण यो वर्ष स्रोतको सुनिश्चित कसरी हुन्छ भनी मन्त्री खतिवडालाई प्रश्न गरेका थिए। जवाफमा मन्त्री खतिवडाले कोरोना महामारीको कारण सृजित समस्या समाधान गर्न दात्री निकायहरूसँग पनि रकम सहयोग लिएको जानकारी दिँदै त्यसबाट भए पनि स्रोतको अभाव हुन नदिने बताउनुभयो। कोभिडको सन्दर्भमा अलिकति स्रोतको अब के हुन्छ भन्ने कुरा छ। म अर्थमन्त्रीको हैसियतले के भन्छु भने राष्ट्रिय गौरवको आयोजनाको स्रोत हामी अन्यत्रबाट बजेट रकमान्तर गरेर भए पनि सुनिश्चित गर्छौँ। त्यो स्रोतको अभाव हुँदैन। दात्री निकायहरूसँग पनि हामीले छलफल गरेर बजेट सहयोग लिएको छौँ। त्यहाँबाट भए पनि यी आयोजनाको कार्यान्वयनमा स्रोतको अभाव चाहिँ हुन दिइने छैन। बैठकमा अर्थमन्त्री खतिवडाले राष्ट्रिय महत्त्वका विधेयकहरू संसदमा विचाराधीन अवस्थामा रहेको प्रति असन्तुष्टि व्यक्त समेत गर्नुभएको छ। उहाँले ठूला पूर्वाधार तथा विकास आयोजनाको द्रुततर निर्माण सम्बन्धी विधेयक लगायतका अन्य विधेयक करिब 2 वर्षदेखि संसदमा अड्किएको प्रति असन्तुष्टि व्यक्त गर्नुभएको हो। अघिल्लो वर्षको चैतमा भएको लगानी सम्मेलनका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले लगानी मैत्री वातावरणका लागि थप कानुनहरू छिट्टै नै संसदबाट पास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। तर लगानी सम्मेलन सकिएको करिब 16 महिना बितिसक्दा समेत ती कानुन संसदबाट अनुमोदन हुन सकेका छैनन्। ठूला पूर्वाधार तथा विकास आयोजनाको द्रुततर निर्माण सम्बन्धी विधेयक अघिल्लो वर्षको फागुनदेखि संसदमा अड्किएको छ। राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको द्रुततर निर्माण तथा विकासका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक फागुन 28 गते संसदमा दर्ता गरिएको थियो। अधिकांश ठूला परियोजनाको साझा समस्यालाई समाधान गर्न भन्दै ल्याइएको उक्त विधेयकमाथि हालसम्म संसदीय समितिमा छलफल समेत भएको छैन। मन्त्री खतिवडाले राष्ट्रिय महत्त्वका आयोजनामा ढिलासुस्ती हुनुमा संघीय संसदका सांसद तथा सदस्यहरू समेत जिम्मेवार हुन जरुरी रहेको समेत बताउनुभयो। अब हामी राष्ट्रिय गौरवका आयोजनालाई छुट्टै कानुन बनाएर फास्ट ट्र्याकबाट गरौँ न त भनेर त यो सरकार आउने बित्तिकै ठुला पूर्वाधार आयोजनाहरूको शीघ्र कार्यान्वयन सम्बन्धी विधेयक त संसदमै पुर्याइहाल्छ नि। 2 वर्षदेखि त छलफलै भएको छैन। अब हामीले त बाँड्नु पर्यो नि त यसको जिम्मेवारी त अलिअलि।
अहिले म अर्को समितिमा हुन्थेँ, मैले 2 वर्ष अगाडि पेस गरेको विधेयक अहिले छलफल हुँदैछ। म यहाँ बसिरहेको छु अर्को समितिमा, मैले 2 वर्ष अगाडि पेस गरेको विधेयक छलफल हुँदैछ। त्यो भनेर सरकार फेरि आफ्नो जिम्मेवारीबाट पन्छाउन मिल्दैन। सरकार जिम्मेवारी हुनुपर्छ, विधेयक राम्रोसँग लिएर जानुपर्छ, विवादित नहुने गरी लिएर जानुपर्छ र त्यसलाई चाहिँ संसदले पनि सहयोग गर्नुपर्छ, अनि कार्यान्वयनमा हामी जान सक्छौँ। यस्तै अर्थमन्त्री खतिवडाले विकास र सहयोग सम्बन्धी अमेरिकी नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता संसदबाट अनुमोदन गर्ने वा नगर्ने भन्ने विषयमा गम्भीरतापूर्वक छलफल गर्न समेत समितिलाई आग्रह गर्नुभएको छ। उहाँले MCC सम्झौता संसदमा विचाराधीन अवस्थामा रहेको कारण सरकारको खर्च मात्रै बढेको भन्दै त्यसलाई अनुमोदन गर्ने वा फिर्ता पठाउने भनेर स्पष्ट पार्न पनि आग्रह गर्नुभयो। MCA नेपाल सम्झौता भयो, सरकारले गर्यो, सरकारको निरन्तरता हामी भयौँ, त्यसको कार्यान्वयनमा जानुपर्ने भयो। त्यो कार्यान्वयनको सम्झौता नगरिकन प्रोजेक्ट कार्यान्वयनमा नजाने भयो, अनि रेटिफिकेसन संसदमा भएको छैन र सबैभन्दा कम खर्च भएको आयोजनामा MCA नेपाल छ यहाँ शीर्षकमा। अब संसदमा विचाराधीन छ, टेबलमा छ त्यो चाहिँ रेटिफिकेसन गर्ने, अनुमोदन गर्ने प्रस्ताव। अब सरकारले आफ्नो पैसाले केही स्थानीय आवश्यक खर्चहरू गरिरहेको छ, तर दाताको पैसा त हामीले 1 रुपियाँ पनि चलाउन पाएको छैनौँ र त्यो विदेशी सहायतामा आधारित प्रोजेक्ट हो। यस्तो विषयहरूलाई पनि हामीले गम्भीरतापूर्वक फेरि छलफल गर्नुपर्छ। हुने हो भने सरकारले त्यसलाई अनुमोदन गरिदियो भने कार्यान्वयन गर्छ, नगरिदिने हो भने फर्काइदियो हुन्छ, फेरि सरकारले अर्को स्रोतले त्यो आयोजना कार्यान्वयन गर्छ। यो विषय पनि हामीले टुङ्ग्याउनु पर्ने विषय छ। अर्थमन्त्री खतिवडाले हचुवाको भरमा राष्ट्रिय गौरवका आयोजनाहरूको घोषणा गर्न नहुने समेत बताउनु भएको छ। समितिले बुधबार राष्ट्रिय गौरवका आयोजनाहरूको आजसम्मको प्रगतिको विषयमा अर्थमन्त्री सहित राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, खानेपानी मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई बोलाएर स्पष्टीकरण लिएको हो। सुनको मूल्य प्रतितोला 98,500 रुपैयाँ पुगेको छ। बुधबार छापावाला सुन तोलामा 300 रुपैयाँले बढेर 98,500 रुपैयाँमा कारोबार भएको हो। मङ्गलबार छापावाला सुनको मूल्य प्रतितोला 700 रुपैयाँले बढेको थियो। अन्तर्राष्ट्रिय बजारमा डलरको भाउ बढ्न थालेपछि नेपाली बजारमा सुनको मूल्य उच्च भएको हो। एक साता यता लगातार बढेको छापावाला सुन तोलामा 1 लाख नजिक पुगेको छ। त्यस्तै तेजाबी सुन पनि बुधबार 300 रुपैयाँले बढेको छ। मङ्गलबार प्रतितोला 97,760 रुपैयाँमा कारोबार भएको तेजाबी सुन बुधबार 98,065 रुपैयाँमा कारोबार भएको छ। चाँदीको मूल्य भने बुधबार घटेको छ। मङ्गलबार प्रतितोला 35 रुपैयाँले बढेको चाँदीको मूल्य बुधबार 20 रुपैयाँले घटेर 1225 रुपैयाँमा कारोबार भएको छ। नेपाली बजारमा एक वर्षमै सुनको भाउ करिब 33,000 भन्दा बढीले बढेको छ। गत वर्षको साउन 12 गते नेपाली बजारमा छापावाला सुनको मूल्य प्रतितोला 65,000 र तेजाबी सुन प्रतितोला 64,700 रुपैयाँमा कायम भएको थियो। त्यस्तै चाँदीको मूल्य प्रतितोला 745 रुपैयाँ कायम भएको थियो। मुलुकमा पछिल्लो एक वर्षमा 57 अर्ब रुपैयाँ बराबरको खाद्यान्न आयात भएको छ। स्थानीय उत्पादनले माग धान्न नसकेपछि गएको वर्ष सो रकम बराबरको खाद्यान्न आयात भएको हो। गत आर्थिक वर्षमा चामल, गहुँ, मकै, कोदो र जौ गरेर 56 अर्ब 88 करोड 43,07,000 रुपैयाँको आयात भएको भन्सार विभागले जनाएको छ। सो अवधिमा 33 अर्ब रुपैयाँको चामल मात्र आयात भएको छ। अघिल्लो आर्थिक वर्षमा 51 अर्ब 80 करोड रुपैयाँको खाद्यान्न आयात भएको थियो। अघिल्लो वर्षको तुलनामा 5 अर्ब रुपैयाँ बराबरको खाद्यान्न बढी आयात भएको भन्सार विभागले जनाएको छ। धानको बिउ, धान, चामल, कनिका लगायतका वस्तुको आयातमा 33 अर्ब 59 करोड रुपैयाँ बाहिरिएको विभागको तथ्याङ्क रहेको छ। मुलुक कृषि प्रधान देश भए पनि खाद्यान्नको आयात भने कम हुन सकेको छैन। स्थानीय उत्पादनले बजार माग धान्न नसकेपछि ठूलो परिणाममा खाद्यान्न भित्रिएको हो। छिमेकी मुलुक भारतबाट सबैभन्दा धेरै चामल आयात हुने गरेको छ। यस्तै चीन, थाइल्यान्ड र बङ्गलादेशबाट पनि चामल आयात हुने गर्दछ। सरकारले खाद्यान्नमा आत्मनिर्भर बन्नका लागि विभिन्न कार्यक्रम सञ्चालन गरे पनि अझै ठूलो परिणाममा खाद्यान्न आयात हुने गरेको छ। मङ्गलबार सामान्य अङ्कले घटेको शेयर बजार बुधबार भने दोहोरो अङ्कले घटेको छ।
शेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार 23.36 अङ्कले घटेर 1431.52 अङ्कमा ओर्लिएको हो। मङ्गलबार शेयर बजार 7.59 अङ्कले घटेको थियो। साताको पहिलो दिन दोहोरो अङ्कले बढेको शेयर बजार त्यस दिन यता लगातार घटेको छ। बजारमा दोहोरो अङ्कको गिरावट आएको दिन कारोबार रकम र शेयर सङ्ख्यामा भने अघिल्लो दिनको तुलनामा बढेको छ। बुधबार 185 कम्पनीका 38,39,000 किता शेयर 1,68,70,70,00,000 रुपैयाँ भन्दा बढीमा किनबेच भएको छ। मङ्गलबार 32,47,000 किता शेयर 1,25,97,00,000 रुपैयाँ भन्दा बढीमा किनबेच भएको थियो। सो दिन नेप्से सूचीकृत 12वटा समूहकै परिसूचकमा रातम्य समेत भएको छ, जसमध्ये बीमा समूहको परिसूचक सबैभन्दा धेरै घटेको छ। बीमा समूहको परिसूचक 190.82 अङ्कले बढेको छ। त्यसपछि सबैभन्दा धेरै निर्जीवन बीमा समूहको परिसूचक 159.87 अङ्कले घटेको छ। बुधबारको कारोबारमा सबैभन्दा धेरै नेपाल पुनर्बीमा कम्पनीको करिब 15,71,00,000 रुपैयाँ भन्दा बढी कारोबार भएको छ। यसपछि दोस्रोमा नेपाल लाइफ इन्सुरेन्सको 10,81,00,000 रुपैयाँ भन्दा बढीको शेयर कारोबार भएको छ। अन्यको 10 लाख भन्दा कम कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। राष्ट्रिय महत्त्वका आयोजनामा स्रोतको अभाव हुन नदिने अर्थमन्त्रीको प्रतिबद्धता। एमसीसी सम्बन्धी विधेयक संसदमा अड्किएको प्रति असन्तुष्टि जनाउँदै भने फिर्ता पठाइदिएको छ। सुनको मूल्य बढ्ने क्रम रोकिएन। बुधबार छापावाला सुन तोलामा 300 रुपैयाँले बढेर 98,500 रुपैयाँ कायम। चाँदीको मूल्यमा भने गिरावट। र खाद्यान्नमा आत्मनिर्भर बन्नका लागि सरकारले विभिन्न कार्यक्रम सञ्चालन गरे पनि आयात बढेको बढै। पछिल्लो 1 वर्षमा 57 अर्ब रुपैयाँ बराबरको आयात। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।